तर केही मुठ्ठीभरका मान्छेले अथवा प्रदेश सरकारको बजेट आउँदाखेरि अर्थमन्त्रीले मात्रै गर्ने सबै कुरा भन्ने कुराले त यो चाहे जस्तो सोचे जस्तो भने जस्तो त हुन सक्दैन। यसले त ब्याकफायर फेरि तपाईँहरूलाई नै हुन्छ। अब यो कहिले गर्ने भन्ने हो नि त प्रश्न। नारायणजी कुरा सही हो। म यसमा के भन्न चाहन्छु भने हिजोसम्म नीति तथा योजना आयोग बनाउन सकेन, अहिले बनेको छ। अब यो योजनाहरू बनाउने, योजनाहरूको छनौट गर्ने र प्रदेश सरकारले बनाउनु पर्ने योजनाको एउटा खाका बनाउने, एउटा दृष्टिकोण बनाएर त्यसलाई अगाडि सार्ने काम नीति योजना आयोगले गर्ने हो र त्यसमा सरकारले सपोर्ट गर्ने हो, बजेटको व्यवस्थापन गर्ने हो सरकारले। मैले बुझेको कुरा यो हो। तर अब नीति योजना आयोग श्रोता एवं दर्शक वृन्द, म नारायण अवस्थी, प्रविधिमा साथ दिँदै हुनुहुन्छ आरडीजी र छोटुजीले, र यो हो कार्यक्रम नागरिक सवाल। दिनेश एफएम 93.8 मेगाहर्ज, दिनेश खबरको फेसबुक पेज, लम्कीमा रहेको लम्की एफएम मोबाइल एप्लिकेसन र अनलाइनबाट यहाँहरूले एकसाथ सुनिराख्नु भएको छ। र शनिबार बाहेक हरेक दिन नागरिक सवाल आउने गर्दछ। विविध विषयवस्तुमा, विविध प्रसङ्गमा मैले संवाद गर्ने गरेको छु। आज कुराकानी गर्नको लागि नागरिक सवालमा जोडिनु भएको छ प्रदेश सरकारका पूर्व भौतिक पूर्वाधार विकास मन्त्री पठान सिंह बोहरा। उहाँसँग मैले प्रदेश सरकारले भर्खरै असार 1 गते ल्याएको आगामी आर्थिक वर्षको बजेट तथा कार्यक्रमको विषयमा कुराकानी गर्नेछौँ। र सांसदहरूले प्रदेशसभाभित्र र नागरिकहरूले प्रदेशसभा बाहिर सरकारको यो आगामी आर्थिक वर्षको बजेटको विषयमा टिप्पणी गरिराखेका छन्। विधिसम्मत नीतिसम्मत भएन भनेर सांसदहरूले प्रश्न उठाइराखेको बेला बाहिरबाट हेर्दाखेरि बजेटमा प्रदेश सरकारले बजेटमा 1 लाख बजेट समेत योजनाका लागि छुट्याएको छ र प्राथमिकीकरण समेत प्रदेश सरकारले कहाँ कस्ता खाली योजनाहरू चाहिँ अगाडि बढाउने अथवा विकास गर्ने भन्ने पनि 4 वर्षसम्म त्यो पनि प्रदेश सरकारले थाहा पाउन सकेन अथवा प्राथमिकीकरण नै निर्धारण गर्न नसकेको जस्तो देखिएको, त्रुटि नै त्रुटिले भरिएको चाहिँ नीति तथा कार्यक्रम, त्यसपछि बजेट पनि त्यस्तै आयो भनेर स्वयं सरकारमा रहेका पार्टीका सांसदहरूले पनि भनिराख्नु भएको छ। प्रतिपक्षी दलले पनि यो आरोप लगाइराखेको छ। अध्यादेशका कुराहरू पनि त्यो भित्र आएका छन्। मैले पूर्व मन्त्रीजीसँग बजेटकै विषयमा कुराकानी गर्नेछु। स्वागत छ यहाँलाई नागरिक सवालमा। नमस्कार। धन्यवाद। नमस्कार। आराम हुनुहुन्छ? ठिकै छ। यो चालु आर्थिक वर्षको यो बजेट सकिँदैछ। असाढ मसान्तभित्र धेरै योजनाहरू सकिसक्नुपर्ने गरी अहिले 15 दिनभित्र सकिनुपर्ने भनेर सम्झौताहरू हुँदैछन् भन्ने भइराखेको छ। तपाईँले नेतृत्व गरेकै मन्त्रालयबाट पनि ती कुराहरू भए भन्ने छ। तपाईँ मन्त्री हुँदासम्मको एउटा प्रश्नबाटै सुरु गरौँ कुराकानी। यो जस्तो तटबन्धन लगायतका जुन चाहिँ भौतिक पूर्वाधार विकास गर्ने योजनाहरूमा अलिक बढी समय चाहिन्छ। यसका लागि यो सम्झौताहरू आर्थिक वर्ष सुरु भएदेखि नै गरेर हिउँदमा जब चाहिँ वर्षा पनि हुँदैन, काम गर्न सजिलो हुन्छ, खोला नालाबाट चाहिँ यो निर्माणजन्य सामग्री ल्याउन पनि सजिलो हुने बेला किन गरिँदैन? तपाईँले पनि त्यो नगरेको भएर अहिले चाहिँ 15 दिनभित्र काम सुरु गरेर सम्पन्न गर्नुपर्ने भन्ने किसिमका आएका छन् समाचारहरू। किन यस्तो हुन्छ? नारायणजी, अब त्यो विषयमा मैले भन्नुपर्दाखेरि जुन 15 दिनमा सक्ने गरी आर्थिक वर्षको अन्तिमतिर चाहिँ विनियोजन गर्ने, बजेट दिने र काम गर्ने गरी जुन ढङ्गको काम भएको छ, यो अत्यन्त सर्वथा गलत कुरा हो। यहाँले अब पहिलाका काम कुराहरूलाई पनि हेर्न, बुझ्न, सम्झिन सक्नुहुन्छ। हामीले यसरी आर्थिक वर्षको अन्तिमतिर बजेट दिने कुरा गरिएको थिएन, अथवा त्यसरी बजेट दिएर आर्थिक वर्षको अन्तिमतिर असारको महिना अझ 15 दिनमा, 12 दिनमा, हप्ता दिनमा, 7 दिनमा यसरी सक्ने गरी बजेट दिने कामहरू भएको थिएन। यो गर्नुपर्ने काम पहिला नै हो। तपाईँले भने जस्तो हिउँदमा जतिखेर मान्छेहरू पनि काम गर्न, त्यो एउटा रोजगारी सिर्जना पनि हुन्छ, त्यसबाट
मान्छेले काम पनि पाउँछ, त्यसै गरी काम पनि राम्रो हुन्छ, समय प्रशस्त हुन्छ, त्यस्तो बेलामा गराउने कामहरू हो। अहिले त बाढी सुरु भइसक्यो, खोला नालाहरू खहरेहरू आइसके, अब त्यो तटबन्धनको काम यति बेला गर्ने भनेको त त्यो खोलामा बजेट बगाउने हो, रकम सरकारको चाहिँ सम्पत्ति बगाउने कुरा हो, राज्यको सम्पत्ति बगाउने कुरा हो। योभन्दा अर्को कुरा चाहिँ हुन सक्दैन। या त्यसको दुरुपयोग गर्ने मनसायले हैन, त्यसलाई चाहिँ दुरुपयोग गर्ने मनसायले, त्यसलाई मिसयुज गर्ने मनसायले राखेर गरेको कुरा हुन सक्छ। त्योभन्दा राम्रो उद्देश्य, राम्रो आशय राखेर अहिले यतिखेर चाहिँ जुन बाढी पहिरोले बगाउँछ, यति बेला त जस्तो सुकै तटबन्धन, जस्तो सुकै क्याबिनहरू, जस्तो सुकै त्यहाँ काम गरे पनि त्यो चाहिँ टिकाउ हुँदैन, दीर्घकालीन हुँदैन, दिगो हुँदैन। त्यो जान्दा जान्दै किन गर्ने त्यस्तो कामहरू? यो त गत विगत यहाँ मन्त्रीमै बहाल हुने बेला ती योजनाहरूको सम्झौता चाहिँ किन नगर्नु भएको? होइन, म कायम हुँदाखेरि पनि अथवा म काम गरिरहँदाखेरि पनि हामीले धेरै यसरी चाहिँ जुन नागरिक समाजबाट, मिडिया क्षेत्रबाट यो असारे विकास कहिले अन्त्य हुन्छ, यो असारको महिना रोक्नु पर्ने बेलामा वर्षाधरी सुरु भइसकेपछि काम हुने कुरा राम्रो होइन भनेर जुन चारैतिरबाट चाहिँ त्यसरी कुराहरू आइरहन्थ्यो, त्यसलाई मध्यनजर राखेर हामीले धेरै न्यूनीकरण गर्ने कामहरू त्यतिखेर भएको थियो। म यसमा त दाबी गर्छु, किन भन्दा मैले अघि पनि भने, तपाईँले स्मरण गर्न सक्नुहुन्छ, अपवादका रूपमा कहीँ वाद विवाद भएर ढिलो हुने कुरा एउटा हुन्छ, कहीँ झमेलाहरू हुन्छ, विभिन्न खालका सहमतिहरू नभएका कारणले ढिलो हुने कुरा अपवादका रूपमा कहीँनिर त्यस्तो हुन्छ। नत्र हामीले जेठ मसान्तभित्र काम सक्ने गरी अथवा धेरैमा पर गयो भने असारको पहिलो साताभित्र सक्ने गरी त्यसरी एउटा चाहिँ नीति निर्देशन बनाएका थियौँ। त्यसैले अब यो त मैले यहाँसँग भन्दाखेरि अब जस्तो हामीले 3वटा 4वटा चाहिँ बजेटहरू ल्याइसक्यौँ, एउटा ठुलो समयको अवधिका हिसाबले धेरै ठुलो हिस्सा हामीले काम गरेको अनुभव छ। त्यस कारणले पनि अब त विगतमा भएका कमी कमजोरीहरूलाई हिजोभन्दा आज, आजभन्दा भोलि त्यसलाई मिनिमाइज गर्दै जाने हो नि त, त्यसलाई घटाउँदै जाने हो नि त। अझ त्यो दोहोऱ्याउनेतिर अझ त्यसलाई बढी बल गर्ने कुरा त गलत कुरा हो नि त। यो चाहिँ भौतिक पूर्वाधार विकास मन्त्रालयमा यहाँ चाहिँ मन्त्री रहनु भएको थियो। अहिले पनि भौतिक पूर्वाधार मन्त्रालयतर्फको बजेट हेर्ने हो भने 1 लाखदेखि सुरु हुन्छ योजनाहरूमा। कम्तीमा तपाईँ आफै मन्त्री हुँदासम्म एउटा मापदण्ड तपाईँले पनि नबनाएरै जानु भएको रहेछ भन्ने प्रश्न त सोध्न मिल्यो नि यहाँलाई। होइन, मापदण्ड बनाउने कुरा त एकैचोटि त्यो कुरा हुन सक्दैन। मापदण्ड अथवा कामका अनुभवका आधारमा हामीले सुधार गर्दै लैजानुपर्ने हुन्छ, बनाउँदै जानुपर्ने हुन्छ। धेरै नीति नियमका कानुनका कुराहरू पनि सम्पन्न भइसकेको अवस्था होइन। यद्यपि धेरै कानुनहरू, धेरै नीतिहरू, धेरै कार्यविधिहरू बनेका छन्, तर पनि अब त्यो रकमको सन्दर्भमा भन्नुहुन्छ भने यो कतिपय योजनाहरू जो महत्त्वपूर्ण योजना छन् तर त्यसमा बजेट यथेष्ट विनियोजन गर्न सकिएको छैन भने ती योजनालाई कायम राख्नका निम्ति मात्रै पनि त्यसरी बजेट विनियोजन भएको हुन्छ। त्यो गर्नुपर्ने स्थिति बन्छ। किन भन्दाखेरि बजेटको व्यवस्थापन हुन सकेको, गर्न सकिएको खण्डमा त्यो योजनालाई अगाडि बढाउन त्यो विनियोजन गरिएको हुन्छ थोरै रकम। तर त्यो थोरै रकम राखेर त्यसले चाहिँ सम्पन्न गर्छ, सम्पन्न हुन्छ भन्ने कुरा चाहिँ होइन। त्यो त योजनाको प्रकृति हेरेर विनियोजन गर्ने कुराहरू हुन्छ। तर अब त्यहाँ चाहिँ दिनका निम्ति मात्रै योजना, बजेट विनियोजन गर्नका निम्ति मात्रै गर्ने कुरा हो भने त्यो गलत कुरा हो। अब क्रमागत योजनाहरूमा यो कुरा चाहिँ देखिएको छ। खानेपानी योजना 3 करोड 6 करोड लागतमा बन्छ, तर त्यसमा 3 लाख हालेर के नै उपलब्धि हुन्छ भन्ने कुरालाई अलिकति अब मन्त्रीजीहरूले, सरकारले यो कुरा चाहिँ नबुझेको हो अथवा यो कठिनाइ हो? यो तपाईँहरूको चाहिँ बाध्यता हुन्छ? होइन, यो कठिनाइ होइन। अब अहिले कुरा के हो भन्दाखेरि प्रदेश सरकारको नीति कार्यक्रमले पनि बोलेको कुरा के हो भन्दाखेरि
अब कर्मागत योजनाहरूलाई सम्पन्न गर्ने गरी बजेट विनियोजन गरिनेछ भनेर चाहिँ बोलेको छ। तर त्यो अनुसार नीति कार्यक्रममा बोलिए अनुसार बजेट विनियोजन भएन। कर्मागत योजनाहरूलाई धेरै त कटौती पनि गरिएको छ। कटौती गर्नै नहुने ती कर्मागत योजनाहरूलाई सम्पन्न गर्नतिर लाग्नुपर्ने त्यो प्राथमिकतामा परेन सरकारको। अनि अर्को कुरा, कर्मागत योजनाहरूलाई सम्पन्न गर्ने गरी जहाँ विनियोजन गर्नुभएको छ त्यो विनियोजन गरेको योजना सम्पन्न गर्ने गरी बजेटको व्यवस्थापन गर्नुपर्ने थियो। त्यसो पनि हुन सकेको छैन। त्यसैले कर्मागत योजनाहरूमा कम बजेट छ, तपाईँले भने जस्तो म सहमत छु। तर अरू थप नयाँ योजनाहरू प्रस्तावित गरिएको छ। त्यसले गर्दाखेरि न त्यो नयाँ प्रस्तावित योजना अगाडि बढ्न सक्छ अथवा सम्पन्न हुन सक्छ, न त यतापट्टि 2-3 वर्ष अगाडि 3-4 वर्ष अगाडिदेखि सुरु भएको योजना पनि सम्पन्न हुन नसक्ने स्थिति र त्यो लथालिङ्ग अवस्थामा चाहिँ रहने परिस्थिति बन्छ। यो बजेट आउँदाखेरि कसको इन्ट्रेस्टमा आउँछ भन्ने प्रश्न एउटा यो जबरजस्त रूपमा चाहिँ उठेको छ। प्रदेश सभाभित्र तपाईहरूले प्रश्न गर्नुभएको छ, हामीले नदिएको, हामीले सिफारिस नगरेको, हाम्रा मतदाताले हामीलाई जहाँ जहाँ योजना मागेका थिए त्यहाँ त्यहाँ परेन, बरु कता कताबाट आउँछ भनेर विगतमा पनि झ्यालबाट आएर भनेर चाहिँ भनिन्थ्यो। यो वर्ष पनि भेन्टिलेटरैबाट आएका भन्ने सवालहरू तपाईँहरूले चाहिँ उब्जाएको प्रश्नहरू गरेको चाहिँ सुनियो। यो एउटा प्रणालीको विकास जस्तो कि अब सुरुवाती दिनमा बिहानले दिनलाई देखाउँछ भने जस्तै बिहानीमै तपाईहरूले 3-4 वटा बजेट ल्याउनु भयो। ती बजेटमा पनि यस्तै त्रुटिहरू, त्यही त्रुटिहरूलाई संस्थागत गर्ने काम अहिलेको बजेटमा, नयाँ बजेटमा पनि भयो भन्ने छ। जस्तो कि प्रदेश सरकारले कहाँ कहाँ कस्ता खाले योजनाहरू विकास गर्नुपर्छ भन्ने कुरा त सोच्दै नसोचेको, तपाईँहरूले चाहिँ पालिकाले अथवा पालिकाको ओडाले 100 मिटर ग्राभेल गर्ने टोलभित्रको पनि अझ भित्रको टोलमा चाहिँ पिस गर्ने खालका योजनाहरू चाहिँ किन हाल्नुहुन्छ? यो त स्थानीय पालिकालाई छोड्नुपर्ने कुरामा पनि तपाईँहरू हात हाल्ने। अनि जस्तो कि रणनीतिक हिसाबले गाउँपालिकाको केन्द्रलाई चाहिँ जोड्ने, सडकलाई पिच बनाउने किसिमले अगाडि बढ्नुपर्नेमा प्रदेश सरकार टोलभित्र चाहिँ अल्मलिने कारणहरू चाहिँ के होलान्? अर्को कुरा, अलि लामो भयो प्रश्न, प्रदेश नीति तथा योजना आयोग छ, उसलाई कामै नदिएर चाहिँ मन्त्रीजीले आफ्ना कार्यकर्ताहरूलाई मात्रै काम दिने त यो त नियमसङ्गत होइन होला। हो, तपाईँले एकदमै सान्दर्भिक कुरा गर्नुभएको छ। पहिलो कुरा त मैले तपाईँ जुन अन्तिममा भन्नुभयो नीति योजना आयोग बनिसकेपछि त्यसले काम गर्नुपर्ने थियो। नीति तथा योजना आयोगले बनाएको एउटा कार्यक्रम बमोजिम सरकारले कार्यक्रमको प्रस्ताव गर्नुपर्ने थियो। त्यसो हुन सकेको देखिएन। त्यस कारणले त्यो नीति योजना आयोग चाहिँ गठन गर्नका निम्ति मात्रै हामीले यो गठन गर्यौँ, हामीले यो बनायौँ है भन्नका निम्ति अथवा केही मान्छेलाई एउटा चाहिँ जिम्मेवारी दिनका निम्ति त्यो जिम्मेवारीको नाममा मान्छेलाई त्यसरी पदासीन गर्ने कुरा मात्रै देखिने कुरा आयो, पहिलो कुरा। अर्को कुरा, जुन चाहिँ अब प्राथमिकताका आधारमा अथवा तल स्थानीय तहसँग पनि समन्वय गरेर गर्ने, योजना प्रस्ताव गर्ने, योजना समावेश गर्ने कुराहरू हुनु पर्थ्यो, त्यो किन हुन सकेन भन्ने कुराको सन्दर्भमा त मैले तपाईँको प्रश्नलाई अत्यन्त सकारात्मक हिसाबले लिन्छु। मैले किन भन्नुहुन्छ भने यो सङ्घीयताको विशेषता नै 3 तहको सरकार छ। 3 तहको सरकारका सन्दर्भमा भन्नुपर्दाखेरि स्थानीय तहले आफूले योजना बनाउँदाखेरि आफ्नो तहको योजना बनाउने हो, गाउँ तहको, टोल तहको, गाउँ बस्ती तहका योजनाहरू बनाउने हो। जुन स्रोत उसँग छ त्यो स्रोतको आधारमा उसले त्यो खालको त्यो प्रकृतिका योजनाहरू बनाउने हो। अनि प्रदेशले प्रदेश स्तरीय योजना बनाउने हो। यो विषयमा म सुरुदेखि कन्फिडेन्स छु। हेर्नुहोस्, प्रदेश सरकारले तल स्थानीय तहको, गाउँ स्तरको, टोल स्तरीय योजना बनाउने होइन। प्रदेश सरकारले प्रदेश स्तरीय योजना बनाउने हो। अनि सङ्घीय सरकारले त्यो राष्ट्रिय स्तरको, अब राष्ट्रिय गौरवको योजना लगायतका राष्ट्रिय स्तरको योजनाहरू त्यस्तो बनाउने हो। अब यहाँ के भयो भन्नुहुन्छ भने अब सङ्घीय सरकारको कुरा छोडौँ, प्रदेश सरकारले
विगतमा त्यो मैले आफूले पनि भोगेको कुरा हो। मैले धेरै प्रयत्न गरेँ यो विषयमा। मैले सकेन भनौँ कि अथवा अब त्यो परिस्थितिले मलाई साथ दिएन। किन भन्नुहुन्छ भने अब तल उसबाट स्थानीय तहबाट पनि धेरै योजनाहरू आएका, धेरै योजनाहरू सिफारिस गरेर दिनुहुन्छ उहाँहरूले, त्यसबाट हामीले समावेश नगरेको होइन। यद्यपि झ्यालबाट आए अथवा यो शब्द निकै प्रचलित छ हाम्रो प्रदेशमा, झ्यालबाट योजनाहरू समावेश गरियो भने त्यो सन्दर्भमा झ्यालबाट योजनाहरू आए भनेर हाम्रो भित्र पनि धेरै वाद विवादहरू भयो, आलोचनाहरू भयो। तर अहिले त्यो कुरालाई पूर्ण रूपले निम्त्यान्न पार्नुपर्ने जो सरकारमा हुनुहुन्छ अहिले, उहाँहरूको आफ्नै पनि त्यस्तो धारणाहरू थियो। त्यो केवल भौतिक पूर्वाधार विकास मन्त्रालयको कामलाई हेरेर इङ्गित गरेर आलोचना गर्नुहुन्थ्यो। अहिले त अब फेरिएको अवस्था छ। सरकार पुनर्गठन भएको अथवा भनौँ विस्तारित भएको अलिक नेतृत्वहरू, मन्त्रालयका नेतृत्वहरू परिवर्तन भएको अवस्था छ। अब उहाँहरूले नै त्यो कुरा उठाउनुहुन्थ्यो र अहिले त्यसलाई निम्त्यान्न पार्नुपर्ने, त्यसको चाहिँ अन्त्य गर्नुपर्ने। तर अहिले झन् ज्वलन्त रूपमा यो चाहिँ कुराहरू उठेको छ। अनि तपाईँले भने जो प्राथमिकता तोकेर कुन योजना हामीले सम्पन्न गर्नुपर्ने हो, कुन योजनालाई हामीले बढी चाहिँ एउटा प्राथमिकतामा राखेर अगाडि बढाउनु पर्ने हो र त्यसमा बजेट विनियोजन गर्नुपर्ने हो भन्ने कुराको त अहिले त ठिकै उल्टो भयो। जहाँ प्राथमिकता दिनु पर्थ्यो होइन, प्रदेश गौरवका सडकहरू हेर्नुहोस्, हामीले यदि त्यो बजेटको व्यवस्थापन गरेर काम अगाडि बढाउने हो भने यो 5 वर्षभित्रै हामीले झन्डै झन्डै 800 देखि 1000 किलोमिटर सडक हामीले कालोपत्रे गर्न सक्ने अवस्था छ। तर ती प्रदेश गौरवका सडकहरूमा बजेट विनियोजन भएको तपाईँले अब देख्नु भएको होला, अध्ययन गर्नुभएको होला। 1 करोडदेखि लिएर 3 करोड, 3.5 करोड त्यस्तो बजेट छ। अनि जहाँ अब प्राथमिकतामा राख्नुपर्ने अवस्था होइन, त्यस्तै योजनाहरूमा करोडौं बजेटहरू छ होइन। यसले के देखाउँछ भने यो बजेट अहिले जुन प्रदेश सरकारले ल्याएको बजेट छ यो गन्तव्यहीन छ, यो लक्ष्यविहीन छ। यसले कुनै यो लक्ष्य प्राप्त गर्ने गरी हिँडेको छैन। त्यसैले यस्तो किसिमले प्राथमिकतामा राख्नुपर्ने योजनालाई प्राथमिकतामा राखिएको छैन, त्यसरी बजेट विनियोजन गरिएको छैन र बजेटलाई छरपस्ट पारिएको छ। अब 10 लाखले 5 लाखले त्यस्ता चाहिँ महत्त्वपूर्ण योजनाहरू कसरी अगाडि बढ्लान् भन्ने प्रश्न चाहिँ उठेको कुरा छ। योसँग त म पनि सहमत छु, यस्तो गर्नु हुँदैन थियो। त्यसैले यो एकदमै चौबाटोमा उभिएको अवस्था चाहिँ देखिन्छ। यो बजेटको जुन प्रस्तुति छ, जो सिनारी छ बजेटको विनियोजनको, यसले त्यो देखाउँछ। प्रदेश गौरवको सडकहरूमा बजेट घटाइयो तर नेताजीको घर जाने बाटोमा 6 करोड हालियो भन्ने टिप्पणीहरू पनि आयो, हो र त्यस्तै भएको? त्यस्तो चाहिँ देखिन्छ। मैले पनि हेरेँ, अरूतिरबाट पनि त्यसको टिका टिप्पणीहरू भएको छ। वास्तवमा कुनै नेता होस् या कार्यकर्ता होस् या चाहिँ कुनै सर्वसाधारण होस्, जुनसुकै क्षेत्रको तहको व्यक्ति बसोबास गरेको गाउँ अथवा त्यो हिँड्ने बाटो किन नहोस्, बाटोघाटो सबैतिर बनाउने नै हो। त्यो बनाउनु हुँदैन, त्यहाँ बजेट विनियोजन गर्नु हुँदैन भन्ने होइन। तर त्यसको अध्ययन हुनु पर्यो। त्यसको अध्ययन गरेर त्यसको एस्टिमेटले के भन्छ, कति लगानी लाग्ने भन्छ, त्यसको लागत कति निस्किन्छ, त्यो अनुसार बजेट विनियोजन गर्ने। त्यो आधारमा तल पूर्वाधार विकास कार्यालयहरू छन्, सडकको हकमा पूर्वाधार विकास कार्यालयहरू छन्। पूर्वाधार विकास कार्यालयको प्रस्ताव, उनीहरूको सल्लाह सुझाव के छ, उनीहरूको अध्ययन के छ, उनले फिल्डमा हेरेका छन्, सडकहरू हेरेका छन्, सडकमा हिँडेका छन्, त्यहाँको सबै वस्तुस्थिति बुझेका छन्, कामको प्रकृतिको बारेमा जानकारी छ। तर उहाँहरूसँग सल्लाह एउटा सुझाव लिने काम पनि भएको देखिँदैन। यस्ता चाहिँ विनियोजन गरेका कुराले हचुवाका भरमा बजेट विनियोजन भएको छ। त्यसैले मैले अघि भने या यो योजना सम्पन्न गर्ने गरी होला या
बजेट विनियोजन गरेको कारण चाहिँ त्यो सही असल नियत नराखेर गरेको हुनुपर्छ भन्ने यो त प्रश्न चाहिँ देखिन्छ। र यो बजेटहरू खास गरेर चाहिँ सडकको कुरा मैले भौतिक पूर्वाधार मन्त्रालय अन्तर्गतकै यो योजनाहरूको यो यता चाहिँ रातो किताब खोलेर अगाडि राखेको छु र त्यसमा तपाईँको 10 लाख का बजेटहरू छ। 10 लाख का बजेट स्थानीय पालिकाले कार्यान्वयन गर्न सक्छ। जस्तो पूरन राणाको घरदेखि कृष्णराम चौधरीको घर हुँदै हनुमान मूर्तिसम्मको बाटो कालोपत्री बेलौरी नगरपालिका 1 बन्यो 10 लाख। यस्ता 80% योजनाहरू यस्ता हालेर फेरि त्यहाँ चाहिँ स्थानीय पालिकाको योजनाहरू पनि त्यहाँ दोहोरिन्छ भनेर चाहिँ भनिएको छ। यसरी चाहिँ प्रदेशले एउटा छलाङ मार्न सक्ला? नारायणजी, म तपाईँको कुरासँग सहमत छु। मैले अघि पनि भने अब विगतका योजनाहरू, विगतको बजेट का विषयवस्तुका सन्दर्भमा कुरा गर्दाखेरि म पनि त्यसबाट भाग्न सक्दैन, भाग्न म चाहदैन। त्यसका जस अबजसका निम्ति म पनि भागीदार बन्नुपर्छ। मैले अघि भने सरकारको जुन परिस्थिति थियो सरकारमा हाम्रो, त्यो अवस्था अनुसार मैले जति गर्न सके, जति मैले प्रयत्न गरेँ त्यो गर्न कोसिस गरेँ। एउटा दृष्टिकोण अगाडि सारेर मैले त्यो प्रयत्न गरेकै हो। तर मलाई पनि त्यस्तो खालको एउटा परिस्थिति सिर्जना भयो जहाँ त्यति बेला 20 लाख भन्दा तल बजेट नराख्ने सहमतिसम्म गराउन सकिएको थियो। तर त्यो 20 लाखले पनि कुनै सडक बन्दैन, 25-50 लाखले पनि धेरै राम्रो सडक बन्न सक्दैन। त्यसैले विगतदेखि पनि मेरो एउटा सल्लाह सुझाव के थियो भने एउटा कुनै राम्रो सडकमा 1 करोड भन्दा तल बजेट चाहिँ विनियोजन गर्नु हुँदैन भन्ने थियो मेरो भनाइ। तर त्यसो हुन सकेन। 1 करोड मात्रै बजेट विनियोजन गर्न सक्यो भने त्यसैमा बहुवर्षीय एउटा मल्टी-इयर योजना बनाएर त्यसलाई चाहिँ अगाडि बढाउन सकिन्थ्यो, त्यसको स्तरोन्नति गर्न सकिन्थ्यो, कालोपत्री गर्न सकिन्थ्यो होला, आदि इत्यादि धेरै कुराहरू गर्न सकिन्थ्यो। तर यहाँ के छ भने हाम्रो सरकार, म अब प्रश्नै भन्छु तपाईँलाई, हाम्रो प्रदेश सरकार प्रमुख ज्यूको भनौँ अथवा माननीय मुख्यमन्त्री ज्यूको यो साना साना योजना पनि गर्नुपर्छ। उहाँले त त्यो संसदमै बोल्नु भएको छ। मैले यसलाई थपथाप गरेर मैले भन्नुपर्ने कुनै जरुरी छैन। उहाँले संसदमा बोल्नु भएको छ, नीति कार्यक्रमको यो जवाब दिने सन्दर्भमा उहाँले बोल्नु भएको छ। गाउँले नगरले टोल बस्तीहरूमा साना साना योजनाहरू पनि कहीँ दिने गरेको छैन, दिन सकेको छैन। त्यस्तोमा कसले हेर्ने त? त्यसमा प्रदेश सरकारले हेर्नु पर्दैन, त्यसमा हामीले चाहिँ दिनुपर्छ, सहयोग गर्नुपर्छ भनेर भन्नुभएको छ। त्यसैले त्यो भिजन हो, त्यही दृष्टिकोणको आधारमा अहिले पनि धेरै धेरै त्यसमा तपाईँले भन्नुभयो फलानाको घरदेखि फलानाको घरसम्म जाने सडक पिच, दुईतर्फ नाली भन्ने छन् शीर्षकमा लेखिएको। 10 लाखले दुईतर्फ नाली बन्ने, कालोपत्री बन्ने। अब कसरी त्यो चाहिँ राखिएको होला? यो चाहिँ मुख्यमन्त्रीजीले भनेको त्यो कुरा मैले पनि सुनेको थिएँ। उहाँको भनाइको तात्पर्य के थियो भने मतदाताहरू का आधारमा व्यवहार गरिन्छ। स्थानीय तहको सरकारले मत नदिएकै आधारमा त्यो चाहिँ बजेट हालिएन भने त्यो अवस्थामा त हाम्रा मतदातालाई हामीले यताबाट हेर्नुपर्छ भन्ने आशयमा त्यो बोलेको जस्तो मलाई लागेको थियो। अनि अब यो जनतालाई मतदातासँगको व्यवहार त गरिनु हुँदैन नि त। विकासका नाममा मत कसलाई दियो कसलाई दिएन भन्ने आधारमा योजनाहरू न स्थानीय तहको सरकारले बाँडफाँड गर्नुपर्छ, न प्रदेशले, न त्यो सरकारको प्रमुखले यस्ता कुराहरू चाहिँ बोलिदिनु पर्ने हुन्छ। यो त मेटाउने कुरा हो नि त। हो, यो कुरासँग म सहमत छु। यो कुरा सही कुरा हो। जस्तो तपाईँलाई म भन्छु, अब यो प्रदेश सरकार र स्थानीय तहको सरकारको बीचको योजनाको बजेट विनियोजन गर्ने कुराको सन्दर्भमा यो कुरा आयो। यदि हामीले प्रदेश सरकारले गर्न नसक्ने अथवा गर्न नसकिएको योजनाका निम्ति हामीले सङ्घीय सरकारसँग माग गर्यो अथवा सङ्घीय सरकारले त्यो ढङ्गले गर्यो भने हाम्रो यो सङ्घीयताको मर्म त्यही हो त होइन नि त। सङ्घीयताको विशेषता
अथवा संघीयताभित्र रहेर हामीले गर्नुपर्ने हाम्रो आफ्नो अधिकार क्षेत्रभित्र रहेका काम कुराहरूलाई गर्न केले रोक्छ? त्यो रोक्दैन। ठिक छ, कहीँ कतै असमझदारी बन्यो, कसैले आग्रह राखेर बजेट विनियोजन गर्ने योजना बनाउने काम गर्छ भने त्यो गलत कुरा हो, त्यो नितान्त गलत कुरा हो र त्यो सधैँभरि टिकिरहन सक्दैन, त्यो दीर्घकालीन हुन सक्दैन। त्यसैले स्थानीय तहको योजना बनाउनु पर्ने जुन उसको अधिकार क्षेत्रभित्रको कुरा हो, त्यहाँ जुनसुकै तर्फका मतदाता हुन्, त्यो त गाउँको विकासको कुरा हो। कुनै गाउँको विकासको कुरा गाउँपालिका, नगरपालिका अथवा प्रदेशकै विकासको चाहिँ यो यति विकास भएको भनेर विकासको सूचाङ्क राम्रो प्राप्ति गर्नका निम्ति कुनै गाउँलाई छोडेर, कुनै जिल्लालाई छोडेर त्यो प्रदेशको अथवा त्यो नगर गाउँको विकासको सूचाङ्क उन्नत हुन सक्दैन, अथवा त्यहाँ विकास भएको त्यो मान्न सकिँदैन। त्यसैले हरेक गाउँ, हरेक बस्ती टोलको विकास भएकै हुनुपर्छ। यसका निम्ति हामीले त्यो धारणा राखेर हुँदैन। त्यसैले हामी यो संघीयताको धारणा, भावना र यसको जुन मर्म हो, त्यो मर्मसँग हामी चाहिँ अगाडि बढ्न सकेका छैनौँ कि भन्ने मलाई चाहिँ लाग्छ। र संघीयताको मर्मलाई कुठाराघात गर्ने तरिका धेरै हुन्छन्। यसरी चाहिँ स्थानीय तहको दायित्वमाथि हस्तक्षेप गर्यो प्रदेशले, प्रदेशको दायित्वमाथि हस्तक्षेप सङ्घले गर्यो भने त यहाँ चाहिँ द्वन्द्व मात्रै हुने, विकास नहुने हुन्छ। द्वन्द्व आपसी सरकारहरूकै बिचमा द्वन्द्वको कारणले गर्दाखेरि व्यवस्थाप्रतिको वितृष्णा चाहिँ हुन्छ। यो कुरा चाहिँ सरकारमा बस्नेहरूलाई चाहिँ ध्यान नगए जस्तो देखिन्छ। र अहिलेकै बजेटको समीक्षा गर्दाखेरि, यो आएको नयाँ आर्थिक वर्षको बजेटको समीक्षा गर्दाखेरि यो विधेयकका कुराहरू पनि आएका छन्। त्यसपछि यो गैर कानुनी छ भन्ने प्रश्नहरू पनि प्रतिपक्षी दल लगायत तपाईँ सांसदहरूले उठाइराख्नु भएको छ। अनि यो यस्तो चाहिँ अब बहुमत छँदाछँदै विधेयक किन आयो? अनि तपाईँ लगायत अन्य सांसदहरूले जोरदार रूपले चाहिँ बजेटका सन्दर्भमा मुखरित गरेका सन्दर्भहरू, कडा प्रश्नहरू, आधारभूत र मूलभूत प्रश्नहरू चाहिँ के छन् यो बजेटकै उसमा? अब यो कुरा जुन तपाईँले विधेयकको कुरा गर्नुभयो, अथवा त्योभन्दा अगाडि अझ एउटा कुरा के आएको छ भने यो बजेट अधिवेशनका निम्ति 15 दिन अगाडि ल्याउनु पर्ने अथवा बैठक डाक्नुपर्ने, अधिवेशन डाक्नुपर्ने कुरा थियो। त्यो 15 दिन अगाडि अथवा त्यो यथा समयमा अधिवेशन नडाकेर विलम्ब गरेर अथवा अध्यादेश मार्फत समय घटाएर ल्याउने कुरा भयो। अब त्यो अध्यादेश संसदमा प्रस्तुत गर्नुपर्ने हुन्थ्यो। त्यो एउटा पनि विषय पनि अगाडि अब एउटा विवादमा आएको छ। सरकारले अहिलेसम्म त्यो अध्यादेश टेबल गरेको छैन। त्यो एउटा कुरा छ। अनि विधेयकका जुन अब यो बजेटको कुराहरू छ, यो बजेटको सन्दर्भमा त अब हामीले धेरै कुरा भन्यौँ। अब यो सबैतिर चाहिँ चर्चाको विषय होइन, एउटा चाहिँ छलफलको विषय। यसका विभिन्न पक्षपाटाहरूमा आफ्ना भनाइहरू रहेका छन्। अब यस विषयमा संसदमा पनि छलफल चलिरहेको छ। अब के कसरी अगाडि बढ्छ हामी छलफलमै छौँ। र एउटा चाहिँ समाधान भनौँ न, अब उचित ढङ्गले यतिसम्म कि तपाईँको सरकारलाई एकदमै सबै हर तरहले सपोर्ट गरिराखेको साथीहरूले पनि यसलाई परिमार्जन गर्नुपर्छ, यसलाई संशोधन गरेर जानुपर्छ भन्ने खालको कुराहरू पनि उठाउनु भएको छ। त्यसैले यो बजेट त यति कमजोर छ कि यसलाई अब सरकारका निम्ति पनि यो साह्रै एउटा अप्ठ्यारोमा पार्ने खालको अवस्थामा आफैले सरकारले पुर्याएको छ। त्यो सरकारले पनि अब त्यस विषयमा सोचिराख्या होला। त्यसैले ठ्याक्कै 8 बजे गरेर अगाडि बढ्ने कुरा हो। ठ्याक्कै 8 बजे 8 बजेको टाइम चेकको एउटा सानो जिङ्गल बजाएर पुनः हामी चाहिँ कुराकानीमा आउनेछौँ। गर्नको लागि हामीसँग जोडिनु भएको छ प्रदेश सरकारका पूर्व भौतिक पूर्वाधार विकास मन्त्री पठान सिंह बोहरा। उहाँसँग मैले कुराकानी गरिराखेको छु। र प्रदेश सरकारको बजेट किन यस्तो आउँछ? विगतदेखि आजसम्म बजेटमा त्रुटि नै त्रुटि हुने,
प्राथमिकीकरणको सिद्धान्तलाई अवलम्बन गरिएन, संहिताको मर्म अनुसार बजेटहरू आउन सकिराखेका छैनन् तिनै तहको सरकारबाट भनेर जबरजस्त प्रश्नहरू नागरिकको तहबाट उठ्ने गरेका छन्। र देखिने गरी अथवा परिवर्तन हुने गरी विकास गर्न यस्ता खाले बजेटले सम्भव हुँदैन भनेर यसै क्षेत्रका जानकारहरूले, यो राजनीतिक क्षेत्रकै राजनीति गर्ने एवं सांसदहरूले समेत यो कुरालाई भनिराखेको अवस्था छ। यही सन्दर्भमा कुराकानी गरिराखेको छ। पुनः स्वागत छ यहाँलाई। धन्यवाद। यो एउटा यो अझ म प्रणाली विकासको कुरामा जोड दिन चाहन्छु। तपाईहरूले विधि बनाउने हो, नीति कानुन निर्माण गर्ने कानुन निर्माता हो, तर यहाँ चाहिँ सांसदहरूले चाहे त्यो प्रदेश सभाको होस् अथवा सङ्घीय सांसदहरूले विकासै कार्यकर्ता जस्तो भइदिँदाखेरि समस्या भएको छ। तपाईहरूलाई नि अब धेरै थरी समस्या छन् विकाससँग जोडिएका कुराहरूमा। तपाईहरूले बाध्य भएर कुलो बनाउने योजना हालिदिनु पर्ने एउटा चाहिँ बाध्यता छ मन्त्रालयबाट प्रदेशको। यो बाध्यतालाई पनि हटाउनको लागि एउटा दूरदर्शी किसिमले आफ्नो मात्रै राजनीति सोझ्याउने किसिमले होइन कि पुरै प्रदेशको अथवा मुलुककै मुहारलाई सोझ्याउने किसिमको चाहिँ काम गर्नको लागि चाहिँ अलिकता बोल्ड डिसिजन चाहिन्छ। त्यो बोल्ड डिसिजन गर्न सक्ने क्षमता अथवा त्यो एउटा दूरदर्शिताको अभाव अथवा विज्ञ व्यक्तिहरू विज्ञ समूहहरूसँग छलफल गरेर कार्यक्रमहरू ल्याउने, बजेटहरू तर्जुमा गर्ने अभ्यास चाहिँ नगरिँदाखेरि अब जनताका लागि, जनताको लागि, जनताले शासन गर्ने भन्ने कुरा आउँछ, तर केही मुठ्ठीभरका मान्छेले अथवा प्रदेश सरकारको बजेट आउँदाखेरि अर्थमन्त्रीले मात्रै गर्ने सबै कुरा भन्ने कुराले त यो चाहे जस्तो सोचे जस्तो भने जस्तो त हुन सक्दैन। यसले त ब्याकफायर फेरि तपाईँहरूलाई नै हुन्छ। अब यो कहिले गर्ने भन्ने हो नि त प्रश्न। नारायणजी कुरा सही हो। म यसमा के भन्न चाहन्छु भने हिजोसम्म नीति तथा योजना आयोग बनाउन सकेन, अहिले बनेको छ। अब यो योजनाहरू बनाउने, योजनाहरूको छनौट गर्ने र प्रदेश सरकारले बनाउनु पर्ने योजनाको एउटा खाका बनाउने, एउटा दृष्टिकोण बनाएर त्यसलाई अगाडि सार्ने काम नीति योजना आयोगले गर्ने हो र त्यसमा सरकारले सपोर्ट गर्ने हो, बजेटको व्यवस्थापन गर्ने हो सरकारले। मैले बुझेको कुरा यो हो। तर अब नीति योजना आयोग बनिसकेपछि पनि यो अहिले यो किन यसरी आयो, यसरी नआउनु पर्थ्यो भन्ने कुरासँग म पनि सहमत छु। किन भन्दा ठिक छ, हामी प्रदेशको संरचना नयाँ थियो, संघीयतामा प्रदेशको अझ कुनै त्यस्तो खालको अनुभव पनि अथवा त्यसको कुनै संरचना पनि कुनै अनुभव पनि नभएका कारणले हामीले सिक्दै त्यसलाई माथि उठाउँदै आयौँ। र यसमा खास गरिकन मैले अघि पनि सङ्केत गरेँ, अब प्रदेश सरकारले ध्यान दिनुपर्ने कुरा, हाम्रो संविधानले जे भनेको छ अथवा त्यसको जुन भावना र मर्मको कुरा हो, जुन संहिताको विशेषताको कुरा हो, त्यो अनुसार हामीले हाम्रो सुदूरपश्चिम प्रदेशलाई समृद्धितर्फ लग्नका लागि, यहाँको विकासका कामहरूलाई, यहाँको पूर्वाधार, यहाँको पर्यटन, यहाँको चाहिँ शिक्षा, यहाँको स्वास्थ्य लगायतको होइन, यहाँको चाहिँ उद्योग व्यवसाय, यहाँको अर्थतन्त्रलाई कसरी माथि उठाउन सकिन्छ, कसरी अगाडि बढाउन सकिन्छ भन्ने त्यस्तो व्यवस्थित एउटा चाहिँ दृष्टिकोण प्रदेश सरकारले बनाउनु पर्छ। अब त्यो विगतदेखि सुरुवातदेखि नै तपाईँले जसरी बिहानको लालीले दिउँसोको सङ्केत गर्छ भनेर भन्नुभएको थियो हो, त्यो चाहिँ यसको मूल मियो भनेको मैले त भन्दाखेरि संस्थाको अथवा कुनै पनि संस्था भनौँ अथवा हाम्रो प्रदेशको हकमा, प्रदेश सरकारको हकमा, प्रदेश सरकारको नेतृत्व, प्रदेश सरकारको प्रमुख नैतिक रूपले, भौतिक रूपले, सबै कानुनी रूपले, संवैधानिक हिसाबले, सबै हिसाबले जिम्मेवार हुन्छ र त्यो नेतृत्वले ड्राइभिङ गरेका आधारमा अगाडि बढ्छ। त्यसैले त्यो हुन सकेको छैन। अब कमसे कम मलाई त के विश्वास थियो भने नीति योजना आयोग बन्यो, अब नीति योजना आयोगले योजनाहरू छनौट गर्ने अथवा के लाउने त्यसलाई चाहिँ
अगाडि बढाउने त्यस किसिमले विगतका पनि जस्तो हामीले योजनाहरू अगाडि सारेका छौँ, ठुल्ठुला प्रोजेक्टहरू पनि छन्, करोडौँ अर्ब भन्दा बेसीका चाहिँ योजनाहरू पनि छन्। अब ती योजनाहरू अहिले ओझेलमा परेका छन्। त्यो हामीले के गलत गरेका थियौँ त? त्यो त गलतलाई गलत र सहीलाई सही भन्ने कुरा पनि त यहाँ त्यसको समीक्षा हुनु पर्यो नि त। ठिक छ, विगतको त्यो जुन झन्डै मैले 3 वर्ष भौतिक पूर्वाधार विकास मन्त्रालयको नेतृत्व गरेर काम गरेँ, त्यो मन्त्रालयले विगतमा गरेका राम्रा कामहरूलाई अनर्सित लिनु पर्यो, त्यसलाई अगाडि बढाउनु पर्यो। यदि त्यो भित्रका कमी कमजोरी रहेका योजनाहरूका हकमा त्यस्ता छन् भने तिनलाई कसरी सल्टाउने हो? त्यसको पनि तल तपाईँले अघि भनेको जस्तो यो स्थानीय तहको लेभलका भनौँ तहका प्रकृतिका योजनाहरू हामीले उसैलाई पनि सुम्पिन सक्छौँ, जुन सशर्तका रूपमा बजेटै दिएर तपाईँहरू गर्नुहोस् ल, यो योजनाहरू हामीले बनाउने कुरा होइन, तपाईँहरूले गर्ने कुरा हो। यो यस्तो यो तहको यो प्रकृतिका योजनाहरू साना साना टोल बस्ती गाउँ बस्तीका नगर गाउँ स्तरीय योजनाहरू तपाईँहरूले गर्नुहोस्, हामी प्रदेश स्तरीय योजनाहरू बनाउँछौँ, त्यसमा तपाईँहरूको पनि सहयोग चाहियो भनेर तपाईँहरू पनि सुझावहरू दिनुहोस्, हामीलाई सहयोग गर्नुहोस् भनेर हामीले त्यसरी सहयोग लिन सक्नुपर्ने थियो। त्यो हुन सकेन। त्यस कारणले अब चाहिँ यो नीति योजना आयोग बनिसकेपछि पनि अब यसको औचित्य के भन्ने प्रश्न उठिसक्यो। योजना आयोगको के आवश्यकता हो, के औचित्य हो र यसले आफूलाई त्यो कसरी साबित गर्न सक्छ, सरकारले कसरी त्यसको जवाब दिन्छ भन्ने कुरा यो बजेट जुन प्रकृतिको बजेट आएको छ यसले एउटा गम्भीर प्रश्न उठाएको भन्ने मलाई लाग्छ। र अन्तमा अब यो जुन चाहिँ जे कमजोरीहरू हरेकले औँल्याउँछ, त्यो कमजोरीलाई औँल्याउँदाखेरि नेतृत्वकर्ताले त्यसलाई हृदयङ्गम गरेर मनन गरेर त्यसमा त्यो कमजोरीलाई दोहोरिने सत्प्रयास फेरि चाहिँ प्रयास गर्नु हुँदैन, सुधार गर्ने सत्प्रयास गर्नुपर्ने हुन्छ। त्यो सुधार गर्ने गुन्जाइस आगामी दिनहरूमा यही सरकारसँग तपाईँहरू देख्नुहुन्छ? अब मलाई पनि के विश्वास थियो भने मैले अघि पनि भने अब प्रदेश सरकारमा म भौतिक मन्त्रालयमा हुँदाखेरि सन्तुलनका कुराहरू उठे, बजेट सन्तुलनको कुराहरू भएन र विभिन्न ढङ्गले बजेट योजनाहरू समावेश भए भन्ने कुराहरूको आलोचना हुँदै आएको थियो। झ्यालबाट योजनाहरू हालियो भन्ने कुराहरू आएका थिए। त्यो केवल त्यति बेला मलाई विभिन्न आग्रह पूर्वाग्रह राखेर त्यो मलाई इङ्गित गरेर मन्त्रालयलाई इङ्गित गरेर गरिएका थिए भन्ने कुरा अहिले पुष्टि भएको छ नारायणजी। म एकदमै दाबी साथ भन्छु यो कुरा जे कुरा हिजो यही क्याबिनेटको साथीहरूले भन्नुहुन्थ्यो र त्यो पेरिफेरीका चाहिँ साथीहरूले भन्नुहुन्थ्यो, मान्यजीहरूले कतिपयले चाहिँ भन्नुहुन्थ्यो, आज त्यो कुरा झ्यालबाट आउने योजनाहरू किन बन्द भएन त? झ्यालबाट आउने योजनाहरूको अहिले पनि विरोध भइराखेको छ संसदमा। अनि जुन प्रकृतिका योजनाहरू छन् यो योजनाहरू भन्दा यो बजेट भन्दा त त्यति बेलाको बजेटहरू हेर्नुहोस् कति धेरै चाहिँ एउटा सन्तुलित थियो। पहिले त अब कति करोडौँका योजनाहरू तपाईको प्राइभेट कम्पनीहरूलाई पनि अनुदान दिएको छ। कम्पनी व्यक्तिगत व्यवसायका लागि त्यहाँ चाहिँ अब सार्वजनिक खरिद ऐनको समेत कानुनको समेत सुशासन ऐनको समेत उल्लङ्घन गरेर सरकारले आफैले यस्ता कामहरू गरिराखेको छ। अनि अब कसरी भोलिका दिनमा अथवा अब राम्रो किसिमले पनि अगाडि बढ्ला भनेर भन्न सकिने त्यस्तो आशा गर्न सकिने त म ठाउँ देख्दिनँ, त्यो सम्भावना म देख्दिनँ। यसैले अब विगतका कमजोरीलाई सच्याएर अझ राम्रो बनाउनु पर्ने थियो। तर विगतका बजेटहरू भन्दा अब यो बजेट यति कमजोर, मैले अघि भनिहालेँ, कुनै यसको लक्ष्य छैन। यति 100 किलोमिटर हामीले चाहिँ कालोपत्रै प्राप्त गर्ने के अरे यो निर्माण गरिसक्ने हामी 5औं वर्षमा हामी यो बजेटबाट अथवा यो सरकारबाट हामीले यो चाहिँ परिणाम यो उपलब्धि जनतालाई दिन्छौँ भनेर भन्ने ठाउँ राख्नु सक्नु पर्यो नि। यति हजार जनतालाई हामीले खानेपानीको सुविधा उपलब्ध गरायौँ भन्नु पर्यो। यति हजार जनतालाई हामीले अब स्वास्थ्य क्षेत्रमा हामीले यो सेवा पुर्यायौँ भन्नु पर्यो। अथवा त्यस्तै शिक्षा क्षेत्रको सुधारको हकमा
अरू पर्यटनको क्षेत्रमा, उद्योग व्यवसायको क्षेत्रमा, बेरोजगारी यो हल गर्ने सन्दर्भमा होइन, स्वरोजगार बनाउने कुरामा हामीले यति उपलब्धि हासिल गर्यौं भनेर भन्न सक्ने त्यस्तो फेहरिस्त तयार गर्ने गरी कामहरू अगाडि बढाउन सक्नुपर्ने थियो। अब त्यो त अहिले झन् पछाडि फर्कियो। विगतका बजेटहरू भन्दा विगतका योजना र विनियोजन हुने रकम जुन थियो त्यो भन्दा अहिले यो चाहिँ साथीहरूले चाहिँ प्रतिगमनको धेरै कुरा गरिराख्नुहुन्छ। यो बजेट त म के भन्छु भने यो प्रतिगमनकारी बजेट छ। यसले पछाडि धकेलेको छ विकासलाई। प्रतिगमन भनेको त पछाडि फर्किने अथवा पछाडि हट्ने, अगाडि नबढ्ने भन्ने अर्थमा बुझ्छु मैले त प्रतिगमनलाई। अब यो कुनै राजनीतिका सन्दर्भमा कहीँ कतै कसैलाई आग्रह पूर्वाग्रह राखेर त्यहाँ चाहिँ इङ्गित गर्ने भन्दा पनि हामी आफूले कस्तो काम गर्यौं त, हामी कस्तो खालको चाहिँ कामहरू गरिराखेका छौँ भन्ने कुराले पनि त महत्त्व राख्छ होला। त्यसैले यो बजेटले, यो नीति कार्यक्रमले सुदूरपश्चिम प्रदेशलाई पछाडि धकेलेको छ। यसले अगाडि बढाउने काम गरेको छैन। अनि यो जस्तो निजी कम्पनीहरू, प्राइभेट लिमिटेड कम्पनीहरूलाई पनि सरकारले बजेट दिएको छ। यस्ता कुरा कानुन सम्मत तरिकाले मन्त्रालयको सचिव अथवा सहसचिवले सिफारिस गर्न सक्दैन। कम्तीमा कर्मचारीले कानुनको बर्खिलाफ हुने गरी सिफारिस गर्दैन। यो योजनाहरू मन्त्रीको नलेजमा नभएका योजनाहरू पनि परेको भनेर मन्त्रीहरू नै असन्तुष्ट भएको कुराहरू पनि बाहिर आएको छ। अनि पर्यो कसको इन्ट्रेस्टमा भन्ने हो नि त। कसको इन्ट्रेस्टमा बजेटहरू पर्दा रहेछन्? हो, यहीँनिर अब कुरा के आयो भन्नुहुन्छ भने यहाँनिर त्यो क्याबिनेटमा भएका, सरकारमा भएका मन्त्रीज्यूहरूलाई पनि, कतिपय मन्त्रीज्यूहरूलाई है, सबैलाई होइन, कतिपय मन्त्रीज्यूहरूलाई र त्यो सरकारको निकटमा रहेका माननीय ज्यूहरूलाई पनि, सांसदज्यूहरूलाई पनि जानकारी नभएको कुराहरू पनि आएको छ। अब स्वाभाविक रूपले प्रश्न के उठ्छ भने कुन कुन मन्त्रीज्यूहरूको जसको बजेट बनाउने कुरामा 100% त्यहाँ 100% भूमिका छ, उहाँहरूको त्यो बजेट त्यसरी त्यो ढङ्गले कानुन विपरीत ढङ्गले मन्त्रालयको कर्मचारीलाई, सचिवलाई समेत जानकारी छैन। त्यो मैले पनि सुनेको छु। हरेक मन्त्रालयका कर्मचारीहरूले अथवा सचिवले त्यो महसुस गर्ने, अनुभूति गर्ने किसिमले त्यो कुराहरू बाहिर आएको छ। त्यो टीका टिप्पणीहरू उहाँहरूले अलि मिलाएर भने पनि हामीले त्यो के गरी बुझेका छौँ भन्दाखेरि उहाँहरूको त्यसमा सहमति छैन, त्यसमा उहाँहरूलाई जानकारी छैन भन्ने कुराको प्रष्ट चाहिँ कुरा हो त्यो। त्यसैले अब जसरी अहिले बिचौलियाको कुराहरू एकदम प्रबल रूपमा चाहिँ उठेको छ, यो साँच्चीकै बजेट बनाउँदाखेरि, योजना समावेश गर्दाखेरि कानुनलाई व्यवस्था गरेर, कानुनलाई उल्लङ्घन गरेर, कानुन विपरीत गर्ने जुन दुस्साहस यहाँ चाहिँ देखिएको छ, यो मैले अघि पनि भने यो बदनियत राखेर होइन, गलत मनसाय राखेर, त्यस्तो आशय राखेर विनियोजन भएको होइन भन्ने कुरा, त्यसरी बजेट विनियोजन भएको होइन भन्ने कुरा किन नभन्ने प्रश्न अब यो जे कमजोरीहरू एकदमै नितान्त गलत छ। मैले अघि भने हजुर, जुन चाहिँ यो गैर कानुनी अथवा कानुनको कमजोरीहरू अहिले थपिएर आए, गलत ढङ्गले कामहरू भएको छ। हजुर हजुर, अन्तमा सोधेँ मैले, जस्तो यो प्राइभेट कम्पनीहरूलाई सरकारले अनुदान दिन अथवा सहयोग गर्न नपाउने भन्ने जुन प्रावधान छ, त्योसँगै अन्य धेरै थुप्रै कुराहरू होला प्रकाशमा आएको अथवा हाम्रो जानकारीमा आएका 5-7 वटा उदाहरणहरू छ। यसलाई सुधार गर्ने, यसलाई रोक्न सक्ने गुन्जाइस हुन्छ कि हुँदैन मन्त्रालयबाट? कानुन विपरीत कुरालाई अगाडि बढाउन मिल्दैन। कानुन विपरीत, कानुन उल्लङ्घन हुने गरी भोलि त्यो कार्यान्वयन गर्दाखेरि कसरी कार्यान्वयन हुन्छ? त्यो कार्यान्वयन गर्ने त ब्युरोक्रेसीले होला, कर्मचारीले त्यसलाई अगाडि बढाउनु पर्ला, त्यो मन्त्रीले आफै लाग्ने त होइन होला, सरकार मुख्यमन्त्री आफै लाग्ने त होइन होला, त्यसका निश्चित विधि हुन्छन्, प्रक्रिया हुन्छन्, त्यो कसरी अगाडि बढ्छ? भोलि अब यसले के पनि एउटा चाहिँ देखायो भने अब प्रदेश सरकार
कुनै नीति नियम कानुन कुनै संविधान नमान्ने परिस्थितिमा त्यसका मूल्य मान्यताहरूलाई अस्वीकार गरेर हिँड्न खोजेको भने देखियो नि त। त्यसैले यसमा अझ थुप्रै धेरै विवादहरू सिर्जना हुने र भोलि यो चाहिँ एउटा परिस्थिति गिजोलिने स्थिति बन्न सक्ने मैले देख्छु। त्यसैले यो कार्यान्वयन गरिनु हुँदैन, यो ढङ्गले कार्यान्वयन गर्नु हुँदैन। राज्यको सम्पत्ति राज्यको चाहिँ यो बजेट दुरुपयोग हुने गरी जानु हुँदैन, गर्नु हुँदैन भन्ने कुरा यो अब सबैले प्रदेशवासीले सबैले यसमा चाहिँ आफ्नो चासो राखेका छन्, आफ्ना भनाइहरू राखेका छन्। यहाँको विद्वत वर्ग, यहाँको चाहिँ अब मिडिया, यहाँहरू सबै हामी सबैले यसमा चाहिँ चनाखो भएर लाग्नुपर्छ। यो संवाद गर्नको लागि हामीलाई समय दिनुभयो, यसको लागि म हार्दिक धन्यवाद दिन चाहन्छु यहाँलाई। नारायणजी धन्यवाद। यहाँले मलाई आफ्ना कुराहरू राख्ने यो अवसर दिनुभयो, यसका निम्ति यहाँलाई, यहाँको सञ्चार मिडिया हाम्रो रेडियो दिनेश एफएमलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद, नमस्कार। आदरणीय श्रोता, उहाँ हुनुहुन्थ्यो नेकपा एमालेका प्रदेश सभाका सदस्य एवं प्रदेश सरकारमा भौतिक पूर्वाधार विकास मन्त्री रहनुभएका, अहिले उहाँ पूर्व भइसक्नु भएको छ, पठान सिंह बोहरा। उहाँसँग कुराकानी गरे। अब भने तपाईँहरूको टेलिफोन कल लिने समय भएको छ। 091 410 216 डायल गरिदिन अनुरोध गर्न चाहन्छु। बजेटकै सन्दर्भमा, विकास निर्माणकै सन्दर्भमा असारे विकासको चटारो कस्तो लागेको छ तपाईँहरूको गाउँटोलमा भनेर चाहिँ कुरा गर्न सक्नुहुनेछ, ताकि त्यसलाई हामी हेर्न सकौँ, ठाउँमै गएर त्यसको समाचार अझ विस्तृत रूपमा लेख्न सकौँ भन्ने हाम्रो चाहिँ एउटा चाहना पनि रहेको छ। टेलिफोन आएको छ। स्वागत छ यहाँलाई नागरिक सवालमा। को बोल्दै हुनुहुन्छ? हजुर नमस्ते, म यहाँ राजपुरबाट रमेश पौडेल। हजुर रमेशजी, स्वागत छ यहाँलाई नागरिक सवालमा। आज चाहिँ कुन विषयमा कुरा गर्नुहुन्छ यहाँले? विषय म अघिदेखि यो लगभग 10-12 मिनटदेखि यो तपाईँको यो सुन्ने मैले फुर्सद पाएको थिएँ, सुनिरहेको थिएँ होइन। हजुर। पठान सिंह बोहरा जो अहिले पूर्व भइसक्नु भएको छ भनेर यहाँले पनि उल्लेख गर्नुभयो। हजुर। मैले चाहिँ यो सार्वजनिक सञ्चार माध्यमबाट यसो भनिरहँदा धेरैलाई पर्न सक्छ, यो माधव नेपाल ग्रुप हो, यो राप्रपा हो, यो कङ्ग्रेस हो, यो ऊ हो, यो अर्को हो भन्ने परिरहन सक्ला है। तर खासमा कुरो त्यस्तो होइन। म चाहिँ एउटा भनौँ न जागरुक एउटा नागरिक मात्रै हो, यसरी बुझिदिनु होला। अहिले चाहिँ उहाँ पूर्व मन्त्रीज्यूको कुरो कुन एङ्गलबाट आयो भने, हामी हुँदाखेरि चाहिँ ठिक थियो होइन, सब चिज ठिक थियो, अब चाहिँ अहिले हामी नहुँदाखेरि मात्रै यसो भयो भन्ने कुरो आयो। र यो जो अहिले चाहिँ देखिरहेको छ क्रमागत योजनाहरूमा 2 लाख, 2.5 लाख, 1.5 लाख चाहिँ आफ्नो कार्यकर्ता पोस्नलाई हाल्ने, अनि चाहिँ प्रदेश गौरवका ठुल्ठुला योजनाहरूमा हात हाल्नुको सट्टा चाहिँ सानातिना 5 लाख, 7 लाखका पिचमा अनि ग्राभेलमा, पार्टी पौवा, मन्दिरमा हाल्ने यो कुरोहरू के अहिले मात्रै भएको हो र? म उहाँलाई चाहिँ पठान सिंहजीलाई प्रति प्रश्न गर्न चाहन्छु होइन। उहाँलाई चाहिँ प्रति प्रश्न गरेँ, यदि उहाँले सुन्दै हुनुहुन्छ भने एकचोटि छातीमा हात राखेर मनन गर्नुहोला। विगतमा चाहिँ के भएको थियो र अहिले के हुँदैछ भन्ने कुरो। अब मैले उहाँलाई चाहिँ व्यक्तिगत रूपमा आक्षेप गर्न खोजेको होइन है, तर यो प्रक्रिया त विगतको 3-4 वर्षदेखि चालु थियो नि। उहाँ पनि 3 वर्ष 4 वर्ष कति 3.5 वर्ष भौतिक योजना हो या समथिङ के त्यस्तै मन्त्रालय त उहाँले पनि हेरि आउनु भएको थियो। त उहाँले चाहिँ के गर्नुभएको थियो 3.5 वर्षसम्म? उहाँको पालामा पनि त त्यही थियो नि। उहाँ चाहिँ अहिले पदमा नहुँदा मात्रै नराम्रो भएको र उहाँ हुँदा चाहिँ धेरै राम्रो भएको त हामीले महसुस गरेका छैनौँ। त्यसो हुँदाखेरि यो परिपाटी नै हो नेपालको होइन, नेपालको हकमा। यो परिपाटीलाई परिवर्तन गर्नुपर्छ भन्ने माग त एउटा नागरिकले सबैले गर्नुपर्ने हुन्छ होला। यो होला भन्ने लाग्छ? परिवर्तन गर्न सकिएला? कुरो यस्तो हो नारायणजी, यो यसलाई खोतल्दै जाँदाखेरि हामी चाहिँ पुग्छौँ कहाँ त भन्दा हाम्रो निर्वाचन प्रणालीमा पुग्छौँ होइन। यस्तो किन हुन्छ, जनप्रतिनिधिले चाहिँ विकास निर्माणका कामहरूमा चाहिँ किन रुचि चासो लिन्छ भन्ने कुरोको खोतल्दै जाँदाखेरि हामी चाहिँ हाम्रो निर्वाचन प्रणालीमै पुग्नुपर्ने हुन्छ। किनभने अब एउटा प्रदेश सभाको सांसदले चुनाव लड्दाखेरि हामीले देखेको छौँ, हामीले भोगेको छौँ होइन। धेरै ठाउँमा हामीले अब प्रत्यक्ष रूपमै देखेको छौँ भनौँ न। अब चाहिँ करिब करोडौँ रुपियाँ चाहिँ खर्च गर्नुपर्ने अवस्था छ। सङ्घीय सांसदलाई चाहिँ 3-4 करोड खर्च गर्नुपर्ने अवस्था छ। अब भनेपछि उहाँहरू पदमा गएपछि अब त्यो पैसा त उहाँहरूले अब भनौँ न गाह्रो साह्रो गरेरै ल्याउनु भएको हुन्छ। त्यति कोही नेपालीहरू होला नि त नाग्दै, अब आम रूपमा नेपालीहरू
त्यो 4-5 करोड खर्च गर्न सक्ने हैसियतको नेपालीहरू चाहिँ कमसेकम हामी कहाँ त छैन नि। त्यो पदमा गइसकेपछि त्यो पैसा त उहाँहरूले जुनसुकै हालतमा जसरी पनि चाहिँ अब भनौँ न एक किसिमको शोध भर्ना गर्नुपर्ने हुन्छ, त्यो हुनाले पनि उहाँहरूले रुचि लिनुहुन्छ कि जस्तो लाग्छ। निर्वाचन प्रणालीमा चाहिँ अलिकता सुधार हामीले गर्न सक्यौँ भने यो विषय अस्ति पनि उठाउनु भएको थियो कि अब खास गरिकन विधायकहरूले चाहिँ नीति निर्माण ऐन कानुन निर्माणका कुरामा रुचि लिनुपर्छ, विकास निर्माणमा चाहिँ फेरि उहाँहरूले यो चाहिँ सम्बद्ध हुनु हुँदैन भन्ने कुरो अस्ति पनि उठाउनु भएको थियो। त्यही विषयमा चाहिँ निर्वाचन प्रणालीमा एकचोटि सुधार गऱ्यो भने यो समस्या धेरै होइन 3-4 वर्षमै चाहिँ हटेर जान्छ भन्ने लाग्छ मलाई। हवस्, यो विचारको लागि म यहाँलाई हार्दिक धन्यवाद दिन चाहन्छु, यहाँको फोन कलका लागि पनि। रमेशजी हुनुहुन्थ्यो राजपुरबाट। 091-410-216 तपाईँहरूका टेलिफोन कल मैले लिइराखेको छु आदरणीय श्रोता। नागरिक सलमा योभन्दा अगाडि मैले प्रदेश सरकारका पूर्व भौतिक पूर्वाधार विकास मन्त्री पठान सिंह बोहरासँग कुराकानी गरेको थिएँ बजेटको सन्दर्भमा, र बजेट कार्यान्वयन पनि भइराखेको छ। असारे विकासको चटारो यदि तपाईँहरूको गाउँ टोलतिर छ भने कृपया जानकारी गराइदिनु होला भनेर पनि अनुरोध गर्न चाहन्छु। स्वागत छ यहाँलाई नागरिक सवालमा। को बोल्दै हुनुहुन्छ? हजुर नमस्ते। उहाँको टेलिफोन अवरुद्ध भएको छ, पुनः कल आएको छ। यहाँलाई नागरिक सवालमा हार्दिक स्वागत छ। नमस्कार। हेलो हजुर नमस्कार। नारायणजी नमस्कार। म तारानगरबाट माया भट्ट हो। हजुर हजुर स्वागत छ यहाँलाई। यस्तै विषय हो नि, धन्यवाद तपाईँले। अब जे पनि भनौँ नि, हाम्रो एउटा दिने हिसाबले अलिकति जागरुकता दिने, पब्लिकमा ऊर्जा दिने, अलिकति आम नागरिकलाई सजग गराउने काम गरिदिनु भएको छ। हजुर, स्पेसली यसको लागि एफएम लगायत पर्सनल तपाईँको पनि यसमा धेरै ठुलो भूमिका छ। तपाईँले चाहिँ अलिकति नागरिकलाई चाहिँ जागरुक गर्ने काम गरिदिनु भएको छ, यसको लागि चाहिँ म धन्यवाद दिन चाहन्छु। तर अहिले जुन यो बजेटवाला प्रसङ्ग उठिरहेछ नि, अब ठ्याक्कै यसलाई मैले अब यो कसैको भनौँ अब क्रिटिसाइज भन्दा पनि अब यो पोलिटिकली चाहिँ यो हाम्रो ट्रेन नै यस्तो भइसक्यो कि अब पहुँचको बेचमा, रिलेसनको बेचमा अहिले निर्वाचन नजिकमा आइराखेको हुनाले अब आफ्नो उहाँहरूले जतिसुकै कुरा गरे पनि जुन पार्टीको सरकार हुन्छ, जुन व्यक्तिको जुन निर्वाचन क्षेत्र हुन्छ, हामी मन्त्री भइसकेपछि सबैका हौँ, व्यवसाय हौँ भन्ने त्यो आदर्शको कुरो मात्रै हो। अब जुन पार्टीले उहाँलाई चाहिँ भोट के अरे टिकट दिएको हुन्छ ती नेताहरूको पनि दुनो सोझ्याउनै पर्यो, जुन जनताले भोट हाले हुन्छ त्यसको पनि दुनो सोझ्याउनै पर्यो। गाउँमा गएर हामीले चाहिँ एमालेबाट जित्या सांसद हाम्रो काङ्ग्रेसको योजना ठाउँमा चाहिँ योजना हालिदियो भने त भोलि गएर उनीहरूले भोटै दिँदैन। हरेक कुरो हुन्छ, उहाँको केही सौक पनि छ, केही बाध्यता पनि छन्। यो समसामयिक विषय हो। फेरि मन्त्रीजीहरूको भन्दा यो अहिलेको बजेटमा चाहिँ जो हाम्रो पिओजीहरूको चाहिँ बढी इन्ट्रेस्ट चाहिँ यताउति हरेक कुराहरू बाहिर आइरहेको छ नि। तर यसको लागि अलिकति चाहिँ यहाँले बरु सम्भव हुन्छ भनेपछि अलिकति ब्युरोक्रेसी, अब योसित अलिकति लाज लाग्दो कुरो के भयो भने उहाँहरूले गरेर नै ठिक छ, अब सक्दोसम्म अथवा एउटा कुन लेभलसम्म जानुपर्छ भन्ने त उहाँहरूको नैतिकता यताउतिको सबै कुरो पनि भयो। भए पनि उहाँहरूको बाध्यता भए पनि उहाँलाई चेक एन्ड ब्यालेन्स मिलाउने बजेटका यी कुराहरू यसरी जानुपर्छ, यो नियम सङ्कट भयो, यसरी जानु हुँदैन। जस्तो तपाईँले अब साँच्चीकै त्यो फर्निचर उद्योगलाई, व्यक्तिगत कसैलाई, प्रणालीलाई, अर्कालाई यी दिएका केसहरूमा यी त लाज, यसको त मतलब लाज लाग्दो पनि भनौँ नि लेभल नै नहुने र सीमा नै नहुने हुनाले यो बजेट भन्ने किसिममा मलाई लाग्छ यो नेताहरू भन्दा पनि यसमा ब्युरोक्रेसीको पनि ठुलो हात हुन्छ। वरिष्ठ बनाएको नेताजीहरूले त मलाई त्यही यो हाल भन्दै नै हुन्, तर यो मिल्छ यो मिल्दैन, यो यसरी जानुपर्छ, यसमा भोलि नभए हामीलाई कर्मचारीहरूलाई पनि समस्या हुन्छ। त्यो बजेटको पुलिन्दा बाँधेर र त्यो ब्रिफकेसमा हालिदिने सम्म त मलाई लाग्छ कर्मचारी साथीहरूले गरिदिने हुन् हो। र यसमा एकचोटि हाम्रो यो मन्त्रालयकै विषयगत अब सबै मन्त्रालयको सचिवजीहरूलाई पनि सम्भव हुनसक्छ भनेपछि अब जानी उहाँहरूले पनि अब यो यसो गरिदिनु खोजेको हो भने त यो क्षेत्रलाई बदनाम गराउने, यो ठाउँलाई बदनाम गराउने देखि लिएर अब यो फेरि आम नागरिकमा लैजानु पर्ने विषय हुन्छ। तर होइन भने अलिकति चेक एन्ड ब्यालेन्स मिलाइदिने। अब मन्त्रीजीहरूले मान्दै गर्दै उहाँहरूले चाहिँ होइन यस्तै छ लिएर आउनुहोस् भन्नुहुन्छ भने त त्यसपछि के गर्ने भन्ने कुरा आउँछ। तर यी केही कुराहरू ब्युरोक्रेसीले पनि जानी पनि बदनाम गर्नको लागि पनि यो हाल कर्मचारीहरूले पनि यहाँको नेताहरूको स्तर यस्तै छ, यसै गर्छन्, हामीले सकेनौँ के गरौँ भन्ने पनि एउटा हुनसक्छ। एउटा यो ठाउँ नै यस्तै हो, यहाँ जे गरे पनि हुन्छ, भाँड भैलो मजा राख्नुपर्छ भन्ने किसिमले जानी पनि बदनाम गर्ने खोजिदिया हो कि मेरो व्यक्तिगत विचार हात मात्रै है। हवस्, यो यहाँले चाहिँ ब्युरोक्रेसीको साथीहरूलाई अथवा सचिवजीहरूलाई एकचोटि यो ठ्याक्कै के भएको त भन्ने किसिमले एक राउन्ड सम्भव हुन्छ भनेपछि तपाईँले यत्रो प्रयास गरिरहनु भएको छ, एक राउन्ड त्यता पनि बहस गर्दा उहाँहरूको पनि विचार लिँदा ठिक होला कि भन्ने रिक्वेस्ट गरेँ हामीले। अवश्य यहाँको सुझावलाई हजुर साथीहरूलाई पनि अन्यथा नजाओस् है। हवस्, यहाँको सुझावलाई हृदयङ्गम गरेर हामी चाहिँ प्रयास गर्नेछौँ र उहाँहरूलाई पनि जोड्ने प्रयास गर्नेछौँ। यो विषयमा प्रदेशको नीति तथा योजना आयोगका पदाधिकारीहरूसँग पनि मैले कुराकानी गर्ने प्रयास गर्नेछु र सँगसँगै मन्त्रालय
को नेतृत्व गर्ने कर्मचारी तहमा सचिवज्यूहरूसँग पनि मैले नागरिक सवालमै उहाँहरूसँग केही प्रश्नहरू मूलभूत प्रश्नहरू जो जनस्तरमा उठेको छ तिनीहरूलाई सोध्ने प्रयास चाहिँ अवश्य गर्नेछु। यो सुझावको लागि म धन्यवाद दिन चाहन्छु उहाँलाई। 0914010-216 तपाईँहरूको टेलिफोन कल एउटा कल चाहिँ लिन सकिने अवस्था चाहिँ रहेको छ। 8:26 भएको छ र त्यसपछि हाम्रो निर्धारित समय सकिनेछ। असारको महिना चलेको अवस्थामा सङ्घीय प्रदेश अथवा स्थानीय तहको सरकारको बजेटबाट कामको अब चाहिँ चाप बढेको होला। विकास निर्माणको कामहरू यदि चाहिँ हिलोकै माझमा भइराखेको छ गरिराखेको छ, धेरै तपाईँहरूले हामीलाई फोन गरेर बताउनुहुन्छ, हाम्रो समाचार शाखामा समेत सम्पर्क गर्नुहुन्छ। धेरै तपाईँहरूले चाहिँ समाचार बनिदियोस् न त आफ्नो समस्याको बारेमा भनेर हामीहरूलाई पनि तपाईँहरूले फोन गरेर बताउनुहुन्छ र त्यो ठाउँमा जाँदाखेरि तपाईँहरूका भूगोलको अथवा गाउँटोलको विकास निर्माणको अवस्था को विषयमा हामीले समाचार बनाएर प्रसारण गर्ने गरेका छौँ र यो कुरामा तपाईँहरूले अझै हामीलाई साथ दिनुहोला भनेर अनुरोध गर्न चाहन्छु। अन्तिम कल आएको छ। स्वागत छ यहाँलाई नागरिक सवालमा। नमस्कार, को बोल्दै हुनुहुन्छ? हजुर नमस्ते। अलि जोडले बोलिदिनु होला। हजुर नमस्कार। नमस्कार, यहाँले बोलेको अलि सुनिराखेको छैन, अलि जोडले बोलिदिन अनुरोध गर्न चाहन्छु। हजुर बाजे। हजुर हजुर सन्चै हुनुहुन्छ? हजुर हजुर हामी सन्चै छौँ। अब यहाँले चाहिँ के भन्न खोज्नु भएको छ मैले अनुरोध गरेँ भन्नको लागि। अब यो विकासका कुराहरू गर्छन्, के भन्नु, अब निरीक्षण गर्नु, त्यो हेर्नु, अनि त्यसपछि छलफल गरेर नागरिकहरूसँग सल्लाह लिएर अनि काम गर्ने कुराहरू हुन्। जसो मैले देखेको कुरा भनौँ, यो बैतडीको सिगास गाउँपालिकाभित्र 2टा विद्युत योजनाहरू बनेका थिए, साना विद्युत योजना। तिनीहरू भत्ताभङ्ग भएर अहिले चालु छैनन्। त्यस्तै भइरहेको छ। त्यसमा कसैले रेखदेख पनि गरिएको छैन। त्यसमा कसरी बनाउने भन्ने कसैको सोच पनि छैन। एउटा नेउलालीको लघु विद्युत योजना सानो गाडमा बनिएको थियो, त्यो बनेर त्यसबाट विद्युत निकालेर वितरण गरिसकेका थियो। त्यो अहिले भत्किएर खतम भइहाल्छ। दोस्रो अनि त्यो गान्धीको किराना भन्ने ठाउँमा त्यो कुन चाहिँ एनजिओले बनाइदिया हो, त्यो पनि चालु भइरहेको थियो, त्यो पनि अहिले छैन। त्यसो भए हुनाले नयाँ बनाउनु भन्दा पनि बिग्रेका भत्केका मर्मत गरेर बनाइदियो हुन्थ्यो भन्ने कुरा हो। त्यसपछि कसैको त्यहाँ अब लघु विद्युत योजना बनाएका सबै भइहाल्दैन। बृहत जसो सेतीको कुरा गर्छन् कसैले, अब त्यो सेती त कसैको बनाउने धारणा पनि होइन, त्यो बन्न दिने पनि होइनन्। खालि त्यो एउटा यसो बनाउने कुरा मात्र हो। त्यो कहिले त्यो त खालि स्वप्न जसो हो। सानसाना बनेका र त्यसरी भत्केर खतम भइरहेछन् भने त्यो बृहत योजना कसरी बन्ने, कब बन्ने, कसले बनाइदिने, त्यो बनाउँछु भन्ने आएकालाई पनि अनि त्यो लगाएर निकालिदिन्छन्, कोही त्यसमा हात हाल्दैन। अब कसले हवस् बाजे, हाम्रो निर्धारित समय सकियो। तपाईँसँग माफी माग्दै अझै यहाँले भन्नुहुन्थ्यो होला, म बिदा माग्न चाहन्छु। हाम्रो निर्धारित समय सिद्धिएको छ। लक्ष्मीराज अवस्थी हुनुहुन्थ्यो, उहाँले बैतडीको सिगास गाउँपालिकामा निर्माण भइसकेका 2टा साना जलविद्युतको यो कुरा गर्नुभएको थियो। सँगसँगै विकास निर्माणको विषयमा पनि उहाँले आफ्नो भनाइ राख्दै हुनुहुन्थ्यो। उहाँलाई पुनः धन्यवाद दिँदै आजको निर्धारित समय सकिएको छ। यहाँहरू सबै समक्ष बिदा माग्न चाहन्छु। नमस्कार, शुभ दिन।